हेलो नमस्कार, म सुरेश। तपाईँहरूको आज म फेरि आएको छु। आज म तन्दुरी चिकन बनाएर देखाउने छु। तन्दुरी चिकन अब मसँग यहाँ छ, यसरी काटेको चिकन जो स्किनलेस गरेको छ। अब यसलाई म्यारिनेसन गर्नेछौँ हामी। पहिला यसलाई चिरा पारेर यसको लागि अब यसरी चिरा पारिनु पऱ्यो। चिरा पारेर अब यसलाई फर्स्ट म्यारिनेसन गर्दै गार्लिक जिन्जर पेस्ट सल्ट यो फ्रेस लेमन जुस जुन टेस्ट साउनेसको लागि लेमन जुस तपाईँहरू फ्रेस लेमन भयो फ्रेस लेमन युज गर्नु होला। यसमा अब हामी मसाला एड गर्नेछौँ। यो धनियाँको डन्डी मसिनो गरेर चप गरेको छ जुन तन्दुरी चिकनमा बाइटिङको लागि राम्रो करन्चिनेस हुन्छ। राम्रोसँग मिक्स गर्नु होला। यसरी मसाली मसाली चारैतर्फ गार्लिक जिन्जर पेस्ट लेमन जुस सबमा लाग्योस्। अब यसमा हामी हाल्छौँ चिल्ली पाउडर। त्यो पहिलो कोटिङकोमा चिल्ली पाउडर हालेपछि म्यारिनेसन गरेर राखेपछि डिसकलर हुँदैन। अब यसलाई म फ्रिजमा राखिदिन्छु आधा घन्टाको लागि। अब हामी सेकेन्ड म्यारिनेसनको लागि यो ह्याङ्कर दही जो राम्रोसँग ह्याङ्गिङ गरेर राखेको थिएँ, यो बेसनमा तोरीको तेल हालेर जुन तोरीको तेल खराएर चिसो बनाएर अलिकति दुई चम्चा बेसन दुई चम्चा तेल जो कुनै पनि कबाबको लागि राम्रो हुन्छ सल्ट हालेँ। यसमा चिल्ली पेस्ट एड गर्दैछु म, तपाईँहरू आफ्नो हिसाबले एड गर्नुहोला। यसमा धनियाँ पाउडर। अब हामी हाल्दैछौँ यसमा थोरै चाट मसाला। अब आफ्नो टेस्ट अनुसार हाल्नु होला सल्ट चाट खुर्सानी पाउडर। यो फेरि मैले एक चम्चा गार्लिक जिन्जर पेस्ट एड गरेँ जुन सेकेन्ड म्यारिनेसनको लागि। हजुरहरू पनि यसरी राम्रोसँग मिक्स गर्नु होला। राम्रोसँग मिक्स भयो भने म्यारिनेसन राम्रो बन्छ र कोटिङ सेकेन्ड कोटिङ राम्रोसँग चिकनमा आउँछ। यसमा अब हामी थोरै कलर पनि एड गर्छौँ पछि। अब म यसमा थोरै हल्का गरम मसाला एड गरेँ जुन यहाँ तपाईँहरू पनि गर्न सक्नुहुन्छ आफ्नो हिसाबले कतिको मसाला पसन्द गर्नुहोस्। थोरै फेरि चाट मसाला एड गरेँ, चटपटा कम भएको छ। अब फेरि यसलाई राम्रोसँग मिक्स गर्नुहोला। सब राम्रोसँग मिक्स गर्नु, सबै मसाला एकदम मिक्स भएर चिकनमा लाग्छ, चटपटा हुन्छ। म्यारिनेसन चिकन म्यारिनेसन गरेर एक डेढ घन्टा राख्नुहोला। फेरि मैले यसमा बचेको धनियाँको स्टम फेरि मसिनो गरेर राखेको त्यो नि एड गरिदिएँ। पहिला पनि चिकन पनि एड गरेको छु र यसमा म्यारिनेसन सेकेन्ड म्यारिनेसनमा पनि एड गरेको छु। र चिकन पनि लगभग आधा घन्टा हुन लाग्यो फ्रिजमा राखेको थियौँ। यस्तो राम्रोसँग म्यारिनेसन भएछ फर्स्ट कोटिङ। अब यो म्यारिनेसनमा मैले हल्का कलर एड गरेँ, अझै लाग्छ कलर कम भयो जस्तो छ, रातो कलर आएको छैन। फेरि यसमा हल्का चिल्ली पाउडर अनि बचेको लेमन जुस फेरि हालिदिएँ, फ्रेस लेमन जुस जुन पहिला पनि हालेको थिएँ। हेर्नुहोस् त अलिक कलर आयो। अब यसलाई हामी म्यानेज गरेर राख्यौँ, फ्रिजमा राखेको थियौँ। अब यो एक घन्टा भइसकेको थियो। अब यसलाई निकालेर मैले सिकमा हाल्छु। त्यो सिकमा सपोर्टिङको लागि प्याज क्याप्सिकम टमाटो छ मसँग, हाल्दै चिकन हाल्दै फेरि क्याप्सिकम टमाटो प्याज हाल्दै तपाईँहरू यसै गरी सिकमा हाल्न सक्नुहुन्छ। यसपछि हामी रोस्ट गर्छौँ, ओभनमा रोस्ट गर्छौँ किन हामीसँग यहाँ तन्दुर छैन। लगभग 25 मिनट 165°C 25 मिनट रोस्ट गर्छौँ। अब म यहाँ तन्दुर यो ओभन सेट गरेर अब यसलाई चिकन रोस्टमा हालिदिन्छु। रोस्ट ल हेर्नु है। अब यो 25 मिनट पछि फेरि निकाल्नेछु यसलाई। अब मेरो चिकन 25 मिनट भयो। अब हेर्नु त कति राम्रोसँग चिकन कुक भएको छ, कलर पनि राम्रो आएको छ। थोरै यसमा अब हल्का बटरको ग्लेज लगाएर म चारकोल माथि राख्नेछु जुन चारकोलमा स्मोकी फ्लेभर पनि आउनेछ।
तन्दुरी टाइपको फ्लेभर पनि आउनेछ र हल्का कच्चापन र काँचो भए पनि पाक्नेछ। तपाईँहरू पनि आफ्नो सिक्डीमा ग्रिलमा चारकोल ग्रिलमा सेक्न सक्नुहुन्छ तन्दुरी चिकन। होटेलमै गएर तन्दुरी चिकन खानुपर्छ भन्ने छैन, आफ्नै घरमा पनि आरामले बनाएर खान सक्नुहुन्छ तपाईँहरू। झन् काठको कोइलामाथि सेकेर, काठको कोइला झन् राम्रो तन्दुरको लागि। पहिला पहिला तन्दुरमा नि हाल्ने गर्थेँ काठको, आजकल त ग्यास छ। अब म यो चिकनमाथि हल्का बटर र चाट मसला धनियाँ लगाएर ग्लेज गरेँ उप। मसँग छ सलाद, कचुम्बर सलाद, बिरयानी राइस अघि बनाएको। अब म चिकन प्लेटिङ गर्छु। अब मेरो यो डिस सर्भ गर्न लायक भयो, म यो सर्भ गर्छु अब यो प्लेटिङ गरेर। तपाईँहरू पनि आफ्नो हिसाबले आफ्नो तरिकाले प्लेटिङ गरेर आफ्नो गेस्टलाई सर्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त चिकन कति राम्रो जुसी, साथमा कुचुम्बर सलाद छ, एक पिस लेमन वेजेस हालिदिएको छु, अनि अघि बनाएको टमाटो चटनी हट स्विट एन्ड सावर चटनी छ मसँग, जुन म चिकनको साथमा सर्भ गर्छु, अनि बिरयानी राइस। म बिरयानी राइस अनि चटनीसँग चिकन सर्भ गर्दैछु। तपाईँहरू पनि आफ्नो हिसाबले तन्दुरी नान, तन्दुरी रोटी जे भनी सर्भ गर्न सक्नुहुन्छ। म यो कुचुम्बरमा हल्का म्याङ्गो ड्रेसिङ हालिदिएँ। ल हेर्नुहोस् है साथी कति राम्रो बन्यो। अब यो टेबलमा, गेस्टको टेबलमा जान्छ यो तन्दुरी चिकन। यदि तपाईँहरूलाई यो मेरो भिडियो मन पर्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला मेरो भिडियोमा। मेरो यदि तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मेरो हौसला बढ्नेछ, मलाई धेरै हौसला प्राप्त हुनेछ। म फेरि अर्को नयाँ भिडियो लिएर आउन सक्छु, जुन तपाईँहरूको माया प्यार पायो भने। कृपया मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। आजलाई यति भन्दै मेरो भिडियो यहीँ समाप्त गर्छु। फेरि अर्को भिडियोमा आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय नेपाल साथी।